हेलो अमेरिका कार्यक्रममा हेलो अमेरिकाको यो अर्को स्पेसल एपिसोडमा यहाँहरूलाई स्वागत छ। माननीय ज्यूहरू नेपालबाट नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्दै युएनको एउटा पोलिटिकल मिटिङमा आउनु भएको छ। यही मौका छोपेर हामीले कार्यक्रम हेलो अमेरिकाले पनि भलाकुसारी केही कुराहरू गरौँ, केही कुरा तपाईँका मनका कुरा, केही कुरा हाम्रा कुरा, केही कुरा देशका कुरा र दुनियाँका कुरा गरौँ भनेर माननीय प्रकाश पन्त सरलाई बोलाएको छु। हेरेर साथ दिनुहोला, सरलाई स्वागत छ। सर, कस्तो चलिरहेछ युएनको मिटिङ, यहीँबाट सुरु गरौँ। होइन, अब युएनको मिटिङ यसपटकको चाहिँ यो एसटिजी विश्व विकाससँग सम्बन्धित मिटिङ हो, हाई लेभल पोलिटिकल फोरमको मिटिङ हो। हजुर, त्यो भएको हुनाले अब हामी एसटिजीमै काम गर्ने, फेरि संसदमा पनि दिग्गज विकाससँग सम्बन्धित छुट्टै समिति पनि छ, त्यो समितिको पनि सभापति म आफै भएको हुनाले, हजुर, र नेपालले पनि दिग्गज विकासको लक्ष्यहरू अख्तियार गरेको छ, त्यसको कार्यान्वयनको चरणमा छ, त्यसलाई एडप्ट गरेको छ नेपालले पनि। त्यही सबै कारणले गर्दाखेरि यो मिटिङ एकदम राम्रो र फलदायक छ। ए, कति हाउ अफन यो मिटिङ चाहिँ भइरहेछ, कति सालमा भइरहन्छ यहाँ युएनमा यस्तो खालको मिटिङ? अहिले मिटिङहरू त युएनका आफ्नै छुट्टै धेरैवटा मिटिङ भइ नै राख्छ। हजुर, यो चाहिँ दिगो विकाससँग सम्बन्धित हो। हजुर, यो खालको मिटिङ चाहिँ, यही मिटिङ चाहिँ दिगो विकासको लक्ष्य चाहिँ विश्वले युएनले नै 2016 यसको सुरुवात गर्यो र 2030 यो सकिने खालको यो 15 वर्षको चाहिँ योजना हो। हजुर, र यो संसारभरिबाट उसका मेम्बर स्टेटहरूले चाहिँ यसलाई एडप्ट गरेका छन्। हजुर, उसको त्यो प्रिन्सिपल, त्यो कन्सेप्ट अनुसार, दिगो विकासको लक्ष्यको अवधारणा अनुसार चाहिँ सबै देशहरूले आफ्आफ्नो तरिकाले चाहिँ संसारमा एउटै स्पिडमा, एउटै ताल, एउटै तरिकामा काम गर्छ भन्नको लागि चाहिँ यो दिगो विकासको लक्ष्यहरू चाहिँ आएको हो। के रहेछन् त सर, अब नेपालमा चाहिँ, अब अरू देशमा भन्दा पनि नेपालमा चाहिँ दिगो विकासका लागि चाहिँ टु द पोइन्ट 4-5 वटा पोइन्ट भन्यो भने चाहिँ के चाहिँ भयो भने जनतालाई हुन्छ नि दिगो विकास महसुस हुने रहेछ? अब यस्तो छ, अब देशहरूले आफ्नै तरिकाले परम्परागत रूपमा पनि डेभलपमेन्टको कामहरू गरिरहेकी छन्। हजुर, सबै कन्ट्रीहरूले आफ्नै तर्फबाट आफ्नै तरिकाले गरेका हुन्छ। हजुर, त्यसैभित्र पनि अब विभिन्न पालिकाहरूले, विभिन्न निकायहरूले पनि आफ्नो तरिकाले काम गरिरहेको हुन्छ। हजुर, तर यो सबै आफ्नो तरिकाले काम गर्दै जाँदाखेरि त्यो एकरूपता भएन। हजुर, त्यसको समान एउटै एक ठाउँबाट सुरु गरेर एक ठाउँमा पुग्ने जुन लक्ष्य हुन्छ नि, त्यसको चाहिँ त्यस्तो उपलब्धिहरू देखिएन। हजुर, विकासहरूमा दिगोपन पनि भएन। हजुर, एउटै कुरा छ, एउटै स्कुल छ, एउटै स्वास्थ्य चौकी छ, एक ठाउँमा अर्को, अर्को ठाउँमा अर्को, अर्को मापदण्डहरू पनि फरक फरक भए। हजुर, सबै कारणले गर्दा जनताले पाउने गुणस्तरमा पनि फरक हुने भयो। संसारभरि कुनै पनि देशभित्रै पनि जो असमानताहरू हटोस्, फेरि त्यहाँ पछाडि परेका वर्ग, समुदायहरू, महिला हुन्छ, बालबालिकाहरू हुन्छ, अपाङ्गका व्यक्तिहरू हुनसक्छ, दलितहरू हुनसक्छ, होइन, अरू आदिवासी जनजाति, मधेसीहरू छ, भूगोलको हिसाबले कर्णाली छुट्टै छ, फेरि मधेस प्रदेश छुट्टै छ, यी सबै कुराहरू पनि नछुटोस्, सबै ठाउँमा समान रूपले उही तरिकाले उही गुणस्तरमा एउटै मापदण्डमा काम होस् भन्नको लागि चाहिँ यो दिगो विकास कन्सेप्टहरू चाहिँ आएको हो। परम्परागत विकासलाई यसले अलिकति मोडिफाई गरेर यो दिगो पनि, भरपर्दो पनि र सबै ठाउँमा उस्तै किसिमको पनि सन्तुलित विकासको चाहिँ एउटा यो कन्सेप्ट हो। ओहो, भनेपछि त साह्रै राम्रो पो रहेछ यो, जस भर्खरै सुरुवात भएको रहेछ, हामी चाहिँ अलिक ढिलो भयौँ होला सायद। युरोप अमेरिकाले चाहिँ उहाँहरूले त्यो गरिओरि अनि त्यहाँदेखि एसिया अफ्रिकाहरूलाई भर्खर सिकाउँदै हो कि क्या त्यसो भए यसको विषयमा, यसरी बुझ्दा के हुन्छ? मैले अघि भने जस्तै गरेर यो सबै देशहरूले आफ्नै तरिकाले विकासमा होडबारी छ। हजुर, कुदाकुदहरू छ। हजुर, त्यसमा समान ढङ्गले उही तरिकाले, हजुर, अमेरिकामा पढ्ने 5 क्लासमा पढ्ने विद्यार्थी र नेपालमा 5 क्लास पढ्ने विद्यार्थीले उस्तै शिक्षा, उत्तिकै गुणस्तरको शिक्षा पाओस्, अनि स्वास्थ्य सेवा उस्तै गुणस्तरीय पाओस्, उसको बच्चाको पहिचान हुनसक्छ, अरू कुरा, त्यो सबै कुराहरूमा उस्तै उस्तै हो, संसारले त्यसलाई एउटै मानस भन्ने खालको, त्यो एउटै मापदण्डहरूलाई खालि काम गर्ने तौर तरिका तालमेललाई मिलाउन खोजेको हो। सर, एउटा कुरा त्यसो भए मलाई के उयो भयो भने, यहाँले अब हुन त मिटिङ सकिएको छैन, हाफ वेमा हुनुहुन्छ होइन, आजसम्म चाहिँ अब यहाँले अब नेपालको तर्फबाट के कुराहरू दिगो विकासको लागि के कुराहरू आफ्नो कुराहरू राख्नुभयो, अथवा अरूकोबाट सुन्दाखेरि के कुराहरू चाहिँ सुन्नुभयो त, कस्तो कस्तो रहेछ? हामीले यो बिचमा नेपालको तर्फबाट राष्ट्रिय योजना आयोगको तर्फबाट पनि त्यहाँ केही प्रस्तुतिहरू भए, सरकारको तर्फबाट, अनि फेरि हामीले यो बिचमा अरू विभिन्न 6 नम्बरदेखि लिएर 12-13 नम्बरसम्म केही गोलहरूमा कसरी प्रगति भइरहेको छ संसारमा भन्ने कुरा हामीले ब्रिफिङहरू सुन्यौँ, सफल बसहरू हामीले सुन्यौँ, अनि अब हाम्रो फेरि अरू प्रेजेन्टेसनहरू पनि बाँकी छ। हामी पार्लियामेन्टेरियनहरूको हैसियतबाट चाहिँ हाम्रो 18 मुख्य कार्यक्रम 18 गते नै छ। हामी अहिले सुन्ने, हेर्ने, बुझ्ने, नेपालमा यस्तो भइरहेछ, यहाँ अरू ग्रुपमा कस्तो भइरहेछ भनेर त्यो बुझ्ने अवसरहरू अहिले प्राप्त भइरहेको छ। हामी 18 गतेको मिटिङहरूमा हामी अलिक धेरै हाम्रो सहभागिताहरू हुन्छ, र देशको तर्फबाट चाहिँ राष्ट्रिय योजना आयोग मार्फत अरू अरू सबै सेगमेन्टहरूमा सबै
परम्परागत विकासमा यो एउटा सन्तुलित विकास हो हजुर परम्परागत विकासमा यो एउटा दिगो विकास हो हजुर परम्परागत विकासमा यो एउटा के भन्दा यो विकासले चाहिँ भविष्य पनि हेर्छ के हजुर हजुर यो विकासले हामी विकास आजको लागि मात्र नगरौं है हजुर अब यो विकास हाम्रो सन्ततिको लागि पनि भविष्यको लागि पनि हो हामीलाई मात्र बचाउने कोसिस नगरौं है अब पृथ्वीलाई पनि बचाउनु पर्छ संसारलाई पनि बचाउनु पर्छ पृथ्वी बस्यो भने हामी बच्छौं हैन पृथ्वीलाई समेत बचाउने प्लानेटलाई पृथ्वीलाई पनि बचाएर जाऊ भविष्यलाई पनि बचाएर जाऊ सन्ततिहरूलाई पनि अहिले संसार चाहिँ यो पृथ्वी जस्तो छ त्यस्तै उनीहरूलाई हामीले बुझाउनु पर्छ है यसलाई बिगार्न भत्काउन पाइन्न जता भावे त्यतै विकास गर्न पनि पाइन्न रिसोर्सहरूको दोहन पनि जताभावे त्यतै गर्नु पर्यो पृथ्वीलाई बचाउने गरी विकास गर पृथ्वी भविष्यलाई बुझाउने गरी विकास गर भन्ने पनि हो यो र अर्को यसको इम्पोर्टेन्ट कुरा भनेको कसैलाई नछोडेकै सँगसँगै लिएर जाऊ परम्परागत विकासमा एउटा सन्तुलित विकास एउटा भविष्यको लागि पनि सोच पृथ्वी भविष्यको लागि पनि बचाऊ र यो चाहिँ सबैका लागि सधैँका लागि हो कसैलाई पनि नछोडिकन सँगसँगै हिँड भन्न खोजेको छ यसको मूल कुरो नै यति हो नेपालमा चाहिँ अघि यहाँले भनिहाल्नु भयो नेपालमा चाहिँ खासै गरेर जस्तो अपाङ्ग मैत्री अथवा चाहिँ यो दृष्टिविहीनहरूको लागि होइन बाटोघाटोहरू चाहिँ त्यो छैन होइन नेपालमा जस्तो यहाँ अमेरिकामा चाहिँ दृष्टिविहीनहरूको लागि अथवा बाटोहरू अपाङ्ग मैत्री बाटो विल चेयर सबै ठाउँमा गुड्छ त्यो लेभलको काठमाडौँमा के छ अहिले चाहिँ अलिक समय भयो म नेपालमा गएको के छ नेपालमा त्यस्तो बालन शाहले कोसिस गरिराख्नु भएको छ के छ भनिदिनुहोस् त मान्छे विकसित देशहरूमा जस्तै त हामी कहाँ भइसकेका छैन हजुर हामीले अझै धेरै गर्नै बाँकी छ हजुर हामीले अपेक्षा गरे अनुसार पनि हुनै बाँकी छ तर अब त्यसमा सबैले इमानदार कोसिस भएर सबै तहका सरकारहरूले सबै निकायहरूले इमानदार कोसिस गरेर त्यो बाटो पनि सबैका लागि हो त्यो स्कुल पनि सबैका लागि हो त्यो अस्पताल पनि सबैका लागि हो भनेर सबैका लागि हुने गरेर हामीले काम गर्नु पर्यो कि त्यो महिलाको लागि मात्रै अथवा तपाईँको लागि मात्रै अथवा तपाईँको लागि सबैका लागि हुने गरी तपाईँले एउटा इक्जाम्पल दिन्छु मैले एउटा गाउँमा एउटा टोलमा एउटा धारा बनाएँ भने त्यो धारा चाहिँ कस्तो हुनु पर्यो भने त्यहाँ बच्चाहरूले पनि गएर पानी थापेर खानु पर्यो पानी खान सक्ने हुनु पर्यो त्यहाँ एउटा दलित महिलाले पनि आएर पानी भर्न पाउनु पर्यो त्यहाँ एउटा अपाङ्ग भएको व्यक्तिले पनि गएर त्यहाँबाट पानी ल्याउन सक्नु पर्यो त्यो सबैका लागि हुने गरी बनायो भने त्यो चाहिँ बल्ल विकास हुन्छ हामी कहाँ चाहिँ के छ दुर्भाग्य भन्दाखेरि हाम्रो अब टेक्निसियन प्राविधिक अथवा हाम्रो सरकारी संयन्त्र जे छ अहिले भइरहेको तिनीहरू चाहिँ के छ भने अब आफ इन्जिनियर साहब आफू जस्तो हुनुहुन्छ त्यस्तै भए हुन्छ म आफूलाई मिल्ने बनाउँछु त बच्चालाई मिल्ने बनाउनु अनि हाम्रो चाहिँ प्राविधिकहरू आफू जस्तो छ त्यस्तै बनाइदिन्छ अब हामीले एउटा घरमा एउटा शौचालयमा चुकुल राख्न पर्यो सार्वजनिक शौचालयमा चुकुल राख्न पर्यो भने त्यो सक्ने मान्छे ठुलो मान्छेले शौचालय बनाएको हुन्छ अनि चुकुल माथि राख्छ नि त बच्चाले बनायो भने तल राख्थ्यो होला त्यस्तो खालको चाहिँ यो हाम्रो दृष्टिकोणमा पनि अलिक फरकहरू छ त्यसलाई चाहिँ हामीले जे गर्छौँ त्यो युनिभर्सल डिजाइनमा युनिभर्सल त सबैलाई हुन्छ नि त हामी एउटा जे भन सानोदेखि ठुला कुराहरू विकास निर्माणका कुराहरूदेखि लिएर सानो एउटा टेबल कुर्सीदेखि लिएर ठुल्ठुला भवन बिल्डिङ ठुला पूर्वाधार हामी जेसुकै गरौँ एउटा वेबसाइटै बनाउने कुरा पनि एउटा वेबसाइट सूचना प्रविधि मैत्री हुनु पर्यो नि त बच्चाले पनि पढ्न मिल्ने दृष्टि मिल्ने पढ्न मिल्ने बाबा पनि पढ्न मिल्ने
अनि त्यो अंग्रेजीमा पनि पढ्न मिले नेपालीमा पनि मिले सबै तरिकाले एक्सेसिबल हुनु पर्यो अनि त्यो सब सबै विकास त्यस्तै एक्सेसिबल छ भने त्यो चाहिँ मतलब विकास हुन्छ त्यसतर्फ हामीले नेपालले चाहिँ अलि बढी नै जोडबल गर्नुपर्छ ए भनेपछि अब आशा गरौँ जे होस् अब भर्खरै अब अन्तर्राष्ट्रिय लेभलमा यो लेभलको होइन मिटिङहरू सेमिनारहरू गोष्ठीहरू सुरु हुँदै रहेछ भनेपछि धेरै नै अब आशा गर्न सकिन्छ अनि अब आशा त गरौँ भन्छौँ हामी है अब यहाँहरू भर्खरै नेपालबाट आउनु भएको छ नेपालको माननीय हुनुहुन्छ होइन राष्ट्रिय सभाको हुनुहुन्छ यहाँ अब हामीलाई चाहिँ परदेशमा चाहिँ कस्तो हुन्छ भने अलिक डर लाग्छ क्या परदेशीहरूलाई चाहिँ घर देशको धेरै चिन्ता हुन्छ भन्छन् होइन अनि यहाँ साथीभाइ सर्कलमा कुरा गर्दाखेरि चाहिँ देश त 60% त बेचिसके अब भारतलाई देशका नेताहरूले भनेर प्रश्न गर्छन् होइन के भन्नुहुन्छ मानिसज्यू अब यस्तो छ अब त्यो बेच्ने नबेच्ने भन्ने कुरा चाहिँ त्यो आफ्नो एउटा राष्ट्रियताका कुरा पनि हो होइन हजुर हाम्रा सिमानाहरूका कुरा पनि हो होइन हजुर त्यहाँ धेरै कुराहरू पनि आउँछ हजुर अब हामी कहाँ चाहिँ नेपालीहरू के छ भने कतिपय मुलुकहरूमा सबै देशका लागि त्यहाँ ओपन हुन्छ सबै देशका मान्छेहरूले आफ्नो लगानी गर्न पाउँछन् छिटो विकास भएको पनि हामीले केही ठाउँमा देखाएको छ हजुर तर के भने हामी कहाँ जति पनि सहयोग गर्न आउने मान्छेहरू जति पनि हामी कहाँ विकास गर्न आउने मान्छेहरूलाई चाहिँ हाम्रो नेपालको इन्ट्रेस्टमा नेपालीहरूको हितमा काम भएको छ कि छैन भन्ने कुरा चाहिँ हेर्नु पर्यो बाँकी कुरा चाहिँ उनीहरूलाई त्यो बाहेक अरू सर्तमा हामीले त्यहाँ डेभलपमेन्टका कामहरू गर्न दिने नदिने भन्ने कुरामा हामीले धेरै बाधा व्यवधान अवरोधहरू हामीले खडा गर्न हुन्न लगानी मैत्री चाहिँ हुनुपर्छ देशको नीति तर त्यो नेपालीको हितमा हुनुपर्छ भन्ने कुरा मात्रै हामीले ख्याल गर्नुपर्छ त्यो गर्न सक्यो भने यसलाई बेच्छ त्यसलाई बेच्छ उसलाई बेच्छ भन्ने कुरो पनि हुँदैन हामी कहाँ चाहिँ यो एउटा पोलिटिकल स्ट्यान्डार्ड हो हामी जनतालाई यो कुरो थाहा छैन तर राजनीति गर्ने मान्छेहरू पोलिटिकल स्ट्यान्ड गर्ने मान्छेहरूले चाहिँ अनि त्यहाँ के छ भने हामी कहाँ कोही यसो हेऱ्यो नेपालीहरूलाई मान्छेहरूले पनि कोही प्रो चाइनिज भन्छन् को प्रो इन्डियन भन्छन् कोही प्रो वेस्टर्न अमेरिकन पनि भन्छन् त्यो हिसाबले उनीहरूले अटोमेटिकली त्यो ग्रुपिजम भएको चाहिँ छ त्यो चाहिँ राष्ट्रवादको नाउँमा अलिकति त ठिक चाहिँ होइन हामीले नेपाली भएर सोच्नु पर्यो कि हामी चाहिँ अब यो रिसाउला त्यो रिसाउला उत्तर दक्षिण पश्चिमको रिसाउँछ भनेर हामीले चिन्ता नगरे हुन्छ त अब देश बेचिँदैन यो चाहिँ गहन प्रश्न हो संसारभरि भएको युवाहरूलाई तपाईँले माननीयज्यूले आज यही हाम्रो तपाईँ एउटा कुरा के भने नेपालीहरू तपाईँ हामीहरू जो देशको चिन्ता गर्छौँ नि हामी धेरै सचेत पनि छौँ हामी जागरुक पनि छौँ परिआएको बेला देशलाई हामी जे पनि सहयोग गर्न सक्छौँ होइन हामी मर्न पनि तयार छौँ त्यसको लागि भने यति धेरै नेपाली नागरिकहरू देशमा रहेका विदेशमा रहेका सबै देशभक्ति छ भने यहाँ कुनै एउटा नेताले अथवा कुनै एउटा पार्टीले कुनै एउटा मन्त्रीले कुनै एउटा प्रधानमन्त्रीले जे गर्छ भने पनि पाउँदैन अब चाहिँ त्यो स्थितिमा छ त्यही भएर हामी ढुक्क भएर हामीले चाहिँ उनीहरूलाई सही ट्र्याकमा ल्याउने भयो राजनीति अनि हामी चाहिँ जनमतले अनि हाम्रो चाहिँ यो युथहरूले हामी जो पनि छौँ देशभक्ति राष्ट्रभक्ति हामी नागरिकहरू जहाँ जहाँ संसारको जुनसुकै ठाउँमा भए पनि हामीले उनीहरूलाई सचेत गराउने खबरदारी गर्ने र उनीहरूलाई हामीले सही ट्र्याकमा हिँडाउने हो अब एउटा मात्रै मान्छेले एउटा मात्रै पार्टीले एउटा मात्रै व्यक्तिले केही हो गर्नेवाला छैन केही हुनेवाला छैन त्यो नेगेटिभ कामहरू तिनीहरूले गर्न सक्दैनन् हो भनेपछि यो अब अलिकति पुरानो पार्टीहरू भनौँ काङ्ग्रेस एमाले जुन अब यहाँ माननीयज्यू काङ्ग्रेसबाट बिलोङ्स गर्नुहुन्छ होइन अब यो पार्टीहरूले चाहिँ अब पहिला धेरै अब आरोप छ होइन खोला नाला बेचे होइन यो बेचे त्यो बेचे भन्ने छ अबको दिनमा गर्दा गर्दै अब देशै बेच्छन् भन्ने चिन्ता मैले भने भनेपछि हामीले चिन्ता लिनु नपर्ने भयो देश बिक्री हुँदैन देश कसैले देश बिक्री हुँदैन हाम्रो जमिन हाम्रो रिसोर्सहरू हामीसितै छ हजुर खालि त्यो अब खोला नाला चाहिँ त्यो बगेर जाने पानीको सदुपयोग गर्ने भन्ने कष्टमा चाहिँ त्यो भएको हो अब त्यो त्यसलाई हामीले नेगेटिभ चाहिँ हामी चिन्ता त्यसलाई हामीले कहिले काहीँ करेक्सन पनि गर्नुपर्छ कहिले काहीँ त्यसलाई सही ठाउँमा ल्याउनु पनि पर्छ तर अब एउटा व्यक्ति एउटा नेता एउटा पार्टीले देश सक्छ भन्नेतिर चाहिँ हामीले सोच्नु हुनु हुँदैन हामी पोजिटिभ हुने अगाडि बढ्नुपर्छ भर्खरै अनि प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति थियो नि मलाई चाहिँ भारतले चाहिँ के अरे प्रधानमन्त्री बनायो अथवा को मलाई प्रधानमन्त्री बनाउन यहाँ दौडेँ त्यहाँ दौडेँ होइन यसरी चाहिँ म भएको भन्ने कुरा चाहिँ के भन्नुहुन्छ तपाईँ अब पहिला त उहाँले त्यसरी बोलेको भए हुँदै त्यो ठिक भएन मलाई पनि उहाँले ठिक बोल्नु भएन भन्ने नै लागेको थियो पछि संसदमा गएर उहाँले चाहिँ फेरि त्यसको स्पष्टीकरण दिनुभयो त्यस पछाडि प्रतिपक्ष प्रतिपक्ष देखेर सबै पार्टीहरूले होइन जे गर्नुभयो त्यही बोल्नु भएको भयो नि त
यो जुन अहिले अब नयाँ पार्टीहरु उदय भएका छन् हैन जस्तो हाम्रो रवि लामेन सान्जीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी उदय भइरहेको छ भन्दाखेरि चाहिँ यो पुरानो शैलीका पुरातन पार्टीहरु कांग्रेस एमालेले चाहिँ अब केही नगर्ने भए लछर पाटै नलाउने भए त्यसले गर्दा हाम्रो चाहिँ उदय हामी आउनु बाध्य भयौ हामी चाहिँ आफ्नो व्यवसायमा अथवा देश विदेशमा ठिकठाकै गर्न बसेका थियौ तर इनले चाहिँ अब देश चाहिँ खाल्डामा हाल्ने भए हामी आउन बाध्य भए भनेका छन् यहाँको विश्लेषण के छ पुरानो पार्टीको एउटा नेताको हिसाबले हैन अब मैले यसलाई चाहिँ आफ्नो विचारको दृष्टि मेरो दृष्टिकोणबाट हामीले हेर्दाखेरि सोच्दाखेरि हजुर के हो भन्दाखेरि अब यो पुराना यो देशलाई यहाँसम्म ल्याउने कुरालाई हजुर डेमोक्रेटिक प्रोसेस संविधान बनाउने देखि लिएर यसलाई जुन अहिले सम्म ल्याइदिन्छ खास विकासमा त हाम्रो अपेक्षाकृत विकास भएको छैन जनताको जीवन स्तर चेन्ज भएको छैन त्यो कुरा एकठाउँमा बाँकी नै छ तर व्यवस्थापनका हिसाबले चाहिँ मुलुकलाई यहाँसम्म ल्याउने कुरामा चाहिँ त अब यी पुरानै पार्टीको योगदान हो पुरानै पार्टीहरूको कारणले गर्दा संविधान बनेको हो गणतन्त्र आएको हो प्रजातन्त्र आएको हो होइन यो कुरालाई त हामीले स्वीकार गर्नुपर्छ जसमा नयाँ पार्टीहरूले त्यसमा अनावश्यक स्थितिबाजी गर्न आवश्यक छैन त्यो कुरालाई स्वीकार गरेर अगाडि बढ्दै जनताको अपेक्षा अनुसार विकास गर्ने कुरामा हामी सँगसँगै अगाडि बढ्नुपर्छ र अलिकति विकास अपेक्षाकृत नभएको कुरालाई त्यसलाई निराशा बनाएर अनि त्यसलाई भ्रमित पारेर अनि फेरि जनताहरूसित त भ्रमित भ्रमको खेती गरेर जनतालाई तिलमिली पार्न चाहिँ हुन्न त्यो अलिकति स्ट्यान्डबाजी पनि भएको छ अब रविजी जस्ता मान्छेहरूले अब बिस्तारै काम गरेर देखाउनु पर्छ उहाँहरू अब काम गर्ने ठाउँमा हुनुहुन्छ हिजो सडकमा प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो अब चाहिँ काम गर्ने ठाउँमा पनि हुनुहुन्छ उहाँहरूले उठाएको आवाज गरेको प्रश्नको जवाफ पनि उहाँहरूले पाउनुहुन्छ होइन त्यो पाउने कुरामा सरकारलाई मन्त्रीहरूलाई जवाफ दिए बनाउन पनि पर्छ अब मुलुकलाई सही तरिकाले हामी कहाँ सबै कुरो भइसक्यो खालि समृद्धि बाँकी छ सुशासन बाँकी छ सुशासन र समृद्धिमा हामी अलिकति अलिकति फड्क मारे बित्तिकै धेरै कुराहरूको चाहिँ जनताको जीवन स्तरमा सुधार्ने कुराहरू सम्भव छ र यिनै कुराहरूलाई लिएर पोजिटिभ भाइबमा हामी अगाडि बढ्न पऱ्यो जनतालाई निराशा बनाएर अनि फ्रस्ट्रेसन बनाएर अनि फ्रस्ट्रेसनको चाहिँ बिचमा खेतीपाती गर्न चाहिँ हुँदैन त्यो स्थानमा चाहिँ कसरी पनि गर्नु हुँदैन त्यो चाहिँ फेरि लामो समय टिक्दैन नि त 2084 को अब चुनावमा त हामी अत्याधिक बहुमत ल्याएर होइन आफ्नै एकदमै एकल सरकार बनाएर देशको मुहारै सबै शिरदेखि पाउसम्म फेर्छौँ भन्नु 2084मा अब काम गर्नको लागि उहाँहरू अहिले लो मान्नुहोस् उहाँहरू अहिले हिउँदमा हुनुहुन्छ ल हजुर अब बर्खामा चाहिँ त्यो खेतीपाती गर्नको लागि धान धेरै उब्जनी गर्नको लागि खेतीपाती गर्नको लागि त त्यो खेत पहिले अलरेडी छ नि त त्यो त पुरानै पार्टीहरूले बनाइदिएको प्लेटफर्महरू हो त्यहाँ अब उहाँहरू अहिले हिउँदमा हुनुहुन्छ 84 साललाई उहाँहरूले चाहिँ बर्खा ठान्नु भएको छ पानी पनि पर्छ वर्षा आउँछ पानी सिँचाइ हुन्छ सबै तरिकाले मल बिउ पनि हुन्छ हामी खेतीपाती राम्रो उब्जनी हुन्छ सोच्नु भयो भने त्यो चाहिँ गलत हुन्छ किनकि खेत पहिल्यै नै उब्जनीको लागि तयारी भइसकेको अवस्था हो खालि बिउ रोप्न मात्रै बाँकी ठाउँमा हो उहाँहरू अहिले बिउ रोप्ने ठाउँमा हुनुहुन्छ उहाँहरूले चाहिँ फेरि पनि परिवर्तनको सुरुवात चाहिँ केही पनि नगर्ने परिवर्तनका लागि वर्तमान सरकारहरूलाई चाहिँ केही कोसिसहरू केही एडभोकेसी नगर्ने उहाँहरू सही ट्र्याक ल्याउने खालको कोसिसहरू चाहिँ नगर्ने तर 84मा गएर फेरि यी पुराना पार्टीहरूले ठुला नेताहरूले काम गरेनन् भनेर फ्रस्ट्रेसन रोपेर अनि फेरि उब्जारी खाने कोसिस गर्नुभयो भने त्यो चाहिँ राम्रो हुन्न होइन उहाँहरू अहिलेदेखि नै सकारात्मक कोसिस देखाउन सुरु गर्नु पऱ्यो के गर्नु पर्यो सन्देश दिनुहोस् आज हाम्रो यो राष्ट्रिय संविधान बनिसकेको छ मुलुकमा संसदीय व्यवस्था छँदैछ मुलुकमा सरकारदेखि लिएर संयन्त्रहरू सबै छन् ती सबै भइरहेका चिजहरूलाई ठिक ठिक तरिकाले काम गर्ने कुरामा प्रमोट गर्न पर्यो खबरदारी गर्न पर्यो जवाफदेही बनाउनु पर्यो जिम्मेवारी बनाउनु पर्यो संसदमा बसेर एउटा कुरा त्यो जनताहरूलाई निराशा फैलाउनु भएन जनताहरूलाई पोजिटिभ मेसेज दिएर जनताहरू तिमीहरू अब गरिखान सक्छौ हामी देशको जे देश बिग्रिँदै बिग्रिन्न हामी जिम्मा लिन्छौँ देशलाई हामी ठिक ट्र्याकमा हिँडाउँछौँ तपाईँहरू आफ्नो कुरा आफ्नो पेसा व्यवसाय काम के छ जहाँ नेपाल संसारभर जहाँ हुनुहुन्छ तपाईँहरू आफ्नो काममा लाग्नुहोस् इमान्दारीपूर्वक भनेर एउटा मेसेज पोजिटिभ दिन सक्नु पर्यो
र देशमा सुशासन र भ्रष्टाचार हटाउनको लागि एक्सनमा आउनु पर्यो नि त भनेपछि तपाईलाई यो नेपाली कांग्रेस भनेर त एउटा पुरानो पार्टी हो हैन यसको आफ्नै इतिहास छ अब त्यसलाई दुई मत छैन तर मलाई नेपाली कांग्रेस भन्दै गर्दा अथवा यहाँ अब तनाउको सांसद हुनुहुन्छ हैन यो सम्झिदै गर्दाखेरि मैले डाक्टर स्वर्णिम वाग्लेलाई सम्झे के एउटा राम्रो नेता यहाँहरूले गुमाउनु भयो नि किन गुमाउनु नेपाली हुनुहुन्छ नि कसरी गुम्छ हैन पार्टीबाट त तपाईले एउटा चाहिँ सम्भावना बोकेको गगन थापा विश्वप्रकाश शर्मा हैन अनि चाहिँ के रे स्वर्णिम वाग्लेहरु जस्तो मान्छे तपाईहरुले के कुरामा चाहिँ चित्त बुझाउन सक्नु भएन त्यस्तो धुरन्धर मान्छेलाई व्यक्तिलाई कांग्रेसले के कसरी चाहिँ अपहेलना गर्यो अब सुन्नु म एउटा कुरा स्पष्ट गर्दिन्छु यहाँ म तनोकी मान्छे परे हो हजुर त्यही भएर कांग्रेसले बिलङ पनि गर्छु त्यसैले मैले नजिकबाट देखेको कुरा के भन्दाखेरि हजुर पार्टी का सभापति देखि नेताहरु देखि सबैले सोडियमजीले यसो गरे भनेपछि नहुने स्थिति थिएन उहाँलाई भिजन अप्लाई गर्न कुनै गाह्रो थिएन हजुर राजनीतिक हिसाबले पनि भिजन अप्लाई गर्न उहाँलाई सजिलो थियो हजुर सक्नु हुन्थ्यो हैन सबै त त्यो कुरा उहाँले आफूले कति गर्नुभयो एउटा कुरा हजुर नेपाली कांग्रेसको स्थानीय तह देखि अहिलेको हामी रथम सम्ममा उहाँले कांग्रेसकै घोषणापत्र नीतिमा पनि काम गर्नुभएको छ पार्टीमै बसेर हजुर अहिलेको घोषणापत्र उहाँले बनाएको हो अहिलेको डकुमेन्ट कांग्रेसको नीतिमा उहाँले काम गर्नुभएको छ हजुर भनेपछि उहाँले किन चाहिँ त्यहाँ किन कमजोरी गर्नुभयो त उहाँले कहाँ ठाउँ पाउनु भने काम गर्न एउटा कुरा हजुर अनि स्थानीय तह अहिलेको उपनिर्वाचन आम निर्वाचनमा अब टिकट लिने कुरामा हजुर टिकटै लिने कुरा उहाँ एउटा विज्ञ मान्छे राजनीतिबाट सांसद मात्रै भएर नफसिकन उहाँले सांसदले भन्दा मन्त्रीले सरह उहाँले चाहिँ योगदान गर्न पार्टीभित्रै बसेर सक्नुहुन्थ्यो भोलि प्रधानमन्त्रीका भोलि चाहिँ अर्थमन्त्रीका भोलि चाहिँ राष्ट्रपतिका अथवा जोसुकेका व्यक्तिको नजिक बसेर पनि उहाँले काम गर्न सक्ने स्थितिहरू चाहिँ थियो तर उहाँले एउटा टिकट लिएर एउटा चाहिँ चुनावमा उठ्ने कुरालाई सांसद मात्रै बन्न खोज्दाखेरि चाहिँ अनि अब त्यो टिकट पाउने नपाउने बिचको त्यो व्यक्तिगत कुरा हो क्या त्यो त्यो अब सभापतिजीसित अथवा अरू मान्छेसित अथवा उहाँको आफ्नै व्यक्तिगत उहाँ अलिकति एम्बिसियस मान्छे पनि हो फड्को छिटो मार्न खोज्दाखेरि कहिले काहीँ त्यो ब्यालेन्स पनि मिल्दैन त्यो आफ्नो केही कारण टिकटको लेनदेनमा मात्रै कुरो नमिलेको हो तर उहाँले काम गर्ने वातावरण नपाएको थिँदै थिएन उहाँले चाहिँ सांसदले भन्दा धेरै ठुलो काम अहिले राष्ट्रसभा पार्टीभित्र बसेर भन्दा काङ्ग्रेसमा यही गठबन्धन सरकारमा बसेर उहाँले धेरै कामहरू गर्न सक्नुहुन्थ्यो उहाँले काम गर्ने अवसर चाहिँ गुमाउनु भएको हो उहाँले अलिकति त्यो खालि त्यो एउटा अहिले पछिपट्टि त्यस्तो खालको स्थितिहरू भनेपछि यो यहाँले भने पार्टीले सबै सबै एक्सेस दिँदा दिँदै पनि के व्यक्तिगत दाजु भाउजू प्रतिको व्यक्तिगत रिसिभी हो हुनसक्छ उहाँहरूको के भयो म त त्यहाँ बिचमा हामी थिएन होइन हजुर तर अलिअलि मिडियामा त चर्चा आयो व्यक्तिगत दाजु भाउजू प्रतिको देवरको रिसिभी भन्ने मिडियामा आयो अलिअलि यसो टिनेजमा लभ पर्दै गर्दाखेरि हजुर यसो कहिले काहीँ झुलाक झुलुक भेटाउँदैसित पनि हजुर आफूलाई जन्माएर हुर्काएर यत्रो बनाउने बाबामा त बिर्सेर चाहिँ थाल हालिन्छ हजुर हजुर उहाँले थाल नै हानेको अहिले हजुर हजुर ए थाल हानेको त्यसो भए थाल हानेको भनेपछि राजसभामा अब उहाँले अब एउटा सांसद मात्रै भएर जस काङ्ग्रेसबाट जे जे भविष्यमा पाउनुहुन्थ्यो त्यो सबै गुमाउनु भयो यो भन्नु खोज्नुभयो एउटा बाबुआमासितै गाथुनसेमा हुर्केको मान्छे हजुर एउटा अर्को कसैसित एक दुई हप्ता भेटाउँदैमा हामी थाल्ने हाम्रो जुन प्रवृत्ति छ नि हजुर त्यही तिन एजको चाहिँ अपरिपक्व हुने उहाँको राजनीतिक अपरिपक्वता हो उहाँले चाहिँ सबै उहाँ कुनै पनि पदमा नहुँदा पनि उहाँको भिजन एप्लाई हुन्थ्यो उहाँले सोचेको कुरा हुन्थ्यो उहाँले काम गर्न सक्नुहुन्थ्यो तर उहाँ एकछिन पनि धैर्यता कायम नगरिकन बाबाआमाले पखमा हाई म्यानेज गर्छन् भन्दा भन्दै पनि उहाँले हामी फाले जस्तो भएको थियो हो भनेपछि हेरौँ अब यहाँले राम्रै उदाहरण दिनुभयो होइन स्वर्णिमजी रविजीहरूले हेर्नुहुन्छ हाम्रो टेलिभिजन रविजी स्वर्णिमजीहरूले स्ट्यान्डबाजी बन्द गर्नुहोस् हजुर काम सुरु गर्नुहोस् आजैबाट हामी पनि समर्थन गर्छौँ राम्रो कामको लागि भनेपछि देश अब कसको नेतृत्वमा त्यसो भए रासोपा के गर्ने अब 84 को चुनावमा चाहिँ कसको नेतृत्वमा लाने त देश अब हामी नेपाली काङ्ग्रेसकै हामी तपाईँलाई हामीलाई देशको नागरिकहरूलाई चाहिँ आजबाटै काम गर्नु परेको छ देशको अस्त व्यस्त धेरै कुराहरूमा जनताको जीवन स्तर हामी सबै कुरा गरिसक्यौँ तर हाम्रो समृद्धि आएन
सुशासन आएन भन्ने कुरामा हाम्रो अपेक्षाकृत विकास भएन, जनजीवन सुधार भएन भन्ने कुरामा आजको आजै हामीले काम गर्नुपर्ने स्थिति छ। आजैदेखि मिलेर काम गर्नुपर्यो नि। कहाँ 84 भनेको त अब फेरि संसारलाई अनि फेरि यो देशलाई 4 वर्ष पछाडिबाट काम सुरु गर्छु भनेर त हामी फेरि अधारैमा त राख्यो त। भनेपछि जनतालाई गुमराहमा राख्ने मात्रै काम भइरहेछ। 4 वर्षमा त संसार कहाँ पुगिसकेको हुन्छ विश्व? हजुर, नेपालले कति अगाडि बढ्नुपर्ने हुन्छ? हजुर, तर अनि तपाईँ अब 4 वर्ष पछाडिको काम गर्छु भनेर हुन्छ होइन? हजुर, अहिलेदेखि सुरु गर्नु पर्यो, जे छ सुरु गरिहाल्नु पर्यो, गरिहाल्नु पर्यो है। यहाँ अब एउटा नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ होइन, अब भर्खरै नेपालबाट आउनु भएको छ होइन, देशको नै चिन्ता छ हामीलाई, परदेशीहरूलाई घर देशको धेरै चिन्ता हुन्छ। त्यसले गर्दाखेरि मैले अघि त्यो देश रहन्छ कि रहँदैन भन्ने चिन्ता पनि छ भने जस्तै हो होइन। अनि अर्को चाहिँ अब गहन अहिले गम्भीर विषय चाहिँ के हो भने देशकै अथवा यहाँहरूकै पार्टीकै भनौँ अथवा राष्ट्रका भनौँ होइन, उप प्रधानमन्त्री तथा अब गृहमन्त्री भइसकेका यस्ता वरिष्ठ व्यक्तित्वहरूले है आफ्नै नागरिकलाई अनागरिक बनाएर होइन विदेशमा बेच्ने कामहरू जुन भइरहेछ, जुन चाहिँ अन्तर्राष्ट्रिय लेभलबाट खेद व्यक्त भइरहेछ अथवा संसारभरिको मान्छेले हेर्दाखेरि हामीलाई परदेशमा पनि नेपाली हुँ भन्न चाहिँ शिर निहुराउनु परेछ होइन, यो घटनालाई के भन्नुहुन्छ? अब हजुरले अघि सुरुमा भने जस्तो हामी नेपालीहरू जहाँ संसारभरि जहाँ बसे पनि देशलाई लाग्ने माया उही हो होइन, अलिकति बाहिर आफै चाहिँ त्यो मिसिङ भएको चाहिँ फिलिङ्स हुन्छ, नत्र भने माया त एउटै हो नि त होइन। त्यो हिसाबले हामीले देशलाई गर्ने माया, देशप्रति गर्ने चिन्ता हाम्रो सबैको उस्तै छ। हामीले हाम्रो बाबा आमालाई, मेरो श्रीमतीलाई, मेरो छोरछोरीलाई म कति माया गर्छु भनेर देखाइरहनु पर्दैन नि त। त्यो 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 ठ्याक्कै देशसँगको प्रेम पनि त्यही भएको हुनाले हामी जहाँ जसरी छौँ हामी देशलाई माया गर्न सक्छौँ। त्यो हामी देशप्रति पोजिटिभ सोच्ने कुरामा हामी सक्छौँ होइन, त्यो एउटा राष्ट्रियता एउटा देशप्रतिको हाम्रो ऊ पनि हो। तपाईँले पछिल्लो पटक भन्दाको कुरामा चाहिँ के हो भन्दाखेरि अब त्यो घटना चाहिँ अब आयो होइन, अब त्यहाँ धेरै मान्छेहरूको संलग्नता भएको भनेर पनि अनुसन्धान भइरहेछ, अब त्यसको मुद्दाहरू पनि कोर्टमा मुद्दाहरू पनि छ अहिले होइन। त्यो घटना चाहिँ अब त्यसको अब फाइनल त फेरि केही आउला होइन, फाइनल त त्यसको अनुसन्धान फाइनल मुद्दाको फैसला पनि केही आउला। त्यो हामीले कोर्टले गर्ने कुरालाई हामी अहिले चाहिँ केही प्रयोग हुने गरी बोल्न चाहिँ हुन्न। तैपनि त्यो घटना साँच्चै भएको रहेछ, त्यो घटनै हो भने त त्यो ठिक भएन। त्यो जोसुकै मान्छेले पनि त्यो घटना अब यस्तो छ, अब हामीले अब काम गर्नुपर्ने भनेकै अघि मैले भने सुशासनमै हो, भ्रष्टाचार विरुद्ध नै हो, जनताको जीवन स्तर सुधार हुने गरी विकास गर्ने कुरा नै हो। अब हामीले अब आन्दोलन गर्नुपर्ने पनि छैन, संविधान लेख्नुपर्ने पनि छैन, केही गर्नुपर्ने छैन। त्यही भएर युवाहरूलाई नेताहरू सबैलाई अगाडि बढाएर विदेशमा भएकोलाई पनि सकिन्छ अरे स्वदेशमै फर्काएर एकैचोटि नसकिएला बिस्तारै बिस्तारै कसरी हुन्छ सबैलाई देशमै जोड्ने कुरा एउटा छ। त्यतातिर अब सबै निकायहरूले सबैले त्यता सोच्नुपर्ने कुरा छ। र यो भ्रष्टाचार विरुद्ध यस्तो अनियमितता विरुद्धका चाहिँ अब अहिले यो नेपालको चाहिँ यो ठुल्ठुला उच्च तहमा बसेका सांसद, कर्मचारी, सचिव, विभिन्न नियुक्ति लिने मान्छेहरू जति पनि छन् नि, यी सबै अहिलेसम्मका सबै चाहिँ एकचोटि चाहिँ राम्रोसँग हेर्नु पऱ्यो, त्यसको अनुसन्धान गर्नु पऱ्यो, दोषी त हो होइन भन्ने कुरा चाहिँ अब त्यो पछि प्रमाणले गरिहाल्छ, पुष्टि गरिहाल्छ। अनुसन्धान गर्ने कुरालाई नेगेटिभ गर्नु भएन, त्यसलाई एकचोटि धोइ पखाली गरेन हो। घरमा पहिलादेखि कालो मौसम कस्तो बसेको थियो, जाडो छ, उता के छ, उता बल परेछ, काहीँ टाल्ने काहीँ पुस्ने त गर्नु पऱ्यो नि त। त्यसलाई चाहिँ नेगेटिभ लिएर ए फलाना यसमा पऱ्यो उसमा पऱ्यो फलानालाई पनि अनुसन्धानमा ताने भनेर चाहिँ हामी नेगेटिभ म्यासेज दिन चाहिँ हुन्न। तर एकपटक उच्च पदस्थ व्यक्तिहरूको चाहिँ अस्वाभाविक जीवनशैली जिउनेहरूका व्यक्तिहरूका चाहिँ एकचोटि चाहिँ त्यो अनुसन्धान छानबिन हुनपर्छ। संसदमा उठेका विषयहरू अनि सडकमा उठेका विषयहरू अनि तपाईँहरू मिडियाले उठाएका विषयहरू ठिक हो कि होइन, ठिक हो कि बेठिक हो, त्यसको निरूपण हुनुपर्छ। तपाईँहरूले अथवा मिडियाले अथवा सडकले आन्दोलनले संसदका सांसदहरूले फलान ठाउँमा यो गल्ती भयो, यहाँ भ्रष्टाचार भएको आशंका छ, यहाँ यस्तो भयो भन्छन् नि, लेख्छन् बोल्छन् होइन, त्यो कुरा चाहिँ ठिक हो कि बेठिक हो सरकारले छुट्याइदिनुपर्छ।
ओके अनि अब दिनानुदिन त्यही त यो राज्यको एकदमै ठुलो ठुलो घटनाहरू ठुलो ठुलो समस्याहरू अब अन्तर्राष्ट्रिय लेभलमा अब होइन चर्चा चलिरहेछ आदि पुरुषको कुराहरू चल्यो होइन अनि जस्तो अब ललिता निवास प्रकरण फेरि अब झन् ठुला कुराहरू आउँदैछ होइन के भन्नुहुन्छ तपाईँ अब एउटा संसदको हैसियतले होइन ललिता निवास प्रकरण भयो त्यत्रो त्यत्रो ठुलो ठुलो घटनाहरू माथिल्लो लेभलकै मान्छेहरूले गरिरहँदाखेरि यहाँलाई कस्तो फिल हुन्छ यहाँ पनि एउटा त्यसको अङ्ग हुनुहुन्छ अनुसन्धान हुने कुरा छानबिन हुने कुरालाई पोजिटिभ लिन पर्यो हजुर त्यसलाई आतंकित बनाउन हुँदैन पहिलो कुरा मिडियाले पनि पार्लियामेन्टले पनि जोसुकैले पनि छानबिन गर्ने कुरा त्यो ठिक हो कि बेठिक हो हेरौँ भन्ने कुरा भयो मान्छे बिरामी भएर आशित एक्सरे गर्नु पर्यो नि त त्यो एक्सरे गर्ने कुरा उसको औषधि त्यसलाई के खान पर्छ के भएको यसलाई बिरामी के भएको पत्ता लगाउने कुरामा चाहिँ त्यसलाई आतंकित बनाउन हुन्न अहिले स्थिति चाहिँ आतंकित बनाउने खालको देखिरहेको छ भोलि हजारौँ मान्छेहरू पनि समातिन सक्छ अनुसन्धानको दायरामा आउनुपर्छ के अनुसन्धानको दायरामा आएको चिजलाई समातेको हो धरपकड गरेको हो लर थुनेको भनेर नेगेटिभ भइरहेछ नि त्यो नेगेटिभ बनाउने काम चाहिँ गर्नुहुन्न तर अनुसन्धानमा सबैले ल्याउनुपर्छ तपाईँ महाभारतमा रामायणमा हनुमानले एउटा औषधि चाहिँ नचिन्दाखेरि कहिलेकाहीँ पाहाडै उठाएर ल्याएन भने कहिलेकाहीँ पाहाडै ल्याउनु पर्छ तर त्यहाँ त औषधि त एउटा मात्रै हुन्छ थोरै सानो हुन्छ त्यो पाहाडै आयो भने पनि त्यसलाई आतंकित बनाउनु भएन कि त्यहाँ सही र बेठिक छुट्टिन्छ ठिक र बेठिक छुट्टिन्छ को दोषी हो को निर्देश हो भन्ने कुरो सम्बन्धित निकायले छुट्याउने भएको हुनाले त्यो पाहाडै बोकेर आए पनि औषधि त त्यहाँ सञ्जीवनी नै हो खोज्ने हजुर हामीले त्यो एउटा पाहाडै ल्याए पनि एउटा गाउँ ल्याए पनि एउटा हजारौँ मान्छेलाई बोकेर ल्याए भने पनि अनुसन्धानमा आएको हो दोषी पर्छ निर्दोष छ भने सफाइ पाइहाल्छ त्यसलाई हामीले पोजिटिभ बनाउनु पर्यो मानिजू आतंकित बनाउनु भएन समयको पाबन्दी छ होइन यहाँलाई म अब अन्तिम अन्तिमतिर चाहिँ के भन्छु भने ठिकै छ यहाँले भन्नुभयो यस्तो अनुसन्धान हुँदै जाओस् होइन अब प्रहरीहरू निर्दोषले दुःख पाउन पनि हुन्न दोषीहरूले अनेकौँ बाहनामा उन्मुक्ति पाउँदा नि हुन्न हजुर अनि देश त अब कङ्गाल भइसक्यो अब अहिले कर्मचारीलाई तलब खुवाउने पैसा छैन होइन प्रहरीलाई पैसा पाएको छैन भन्दा न्युजहरूमा आइरहेको छ यो के हुँदैछ देश यो माथिल्लो लेभलको मान्छेहरूले लुटेर नै हो कि अथवा देश के सतीले सरापेको हो कि नेताले बिगारेको हो अब यो अलिअलि हल्ला हल्ला धेरै हजुर अलिअलि राजनीतिक स्थलबाजी नै हुन्छ हो हामीलाई यहाँ प्रदेशमा कर्मचारीलाई तलब खुवाउने पैसा छैन भन्दा आत्तिन्छौँ हामी यथार्थ त तपाईँ कर्मचारीहरूलाई फोन गरेर कति बेला तलब खान लागि सोधे भइहाल्छ नि सजिलो कुरा त्यही छ नि कर्मचारीहरूलाई कति महिना भयो तल खान राखेर छोड्यो भने छ महिना सात महिना भन्छन् कि एक दुई हप्ता भयो महिने पछि आएर भन्छ त्यो त सामान्य अनुसन्धान गरे पनि थाहा पाउने विषय भयो यो चाहिँ तर त्यस्तो देशै टाटै पल्दैन भन्ने स्थितिको चाहिँ होइन हामीले पनि धेरै कुरा नजिकबाट हेरेका छौँ स्टडी पनि गरेका छौँ त्यसलाई अलिक इस्टर्न बाजी हो हामी सुध्रिन पर्छ अलिकति काम गर्नुपर्ने छ तर खत्तमै भयो भनेर आफूटै फाल्ने चाहिँ होइन भनेपछि के अरे एकजना नेताले भन्नुभए जस्तो हामी सुध्रिन पर्छ जस भ्रष्टाचार कम गरौँ भ्रष्टाचार जिरो नै चाहिँ हुँदैन भ्रष्टाचार चाहिँ कम गरौँ भने जस्तो हो कि कसो मान्छे के भ्रष्टाचारै नगरौँ के भन्नुहुन्छ भ्रष्टाचारै नगरौँ भ्रष्टाचार कम गरौँ कि भ्रष्टाचारै नगरौँ अब यस्तो छ भ्रष्टाचारको शून्य सहनशीलता भ्रष्टाचारलाई त हामी थोरै भए पनि धेरै भए पनि त्यसलाई सहने मान्ने यसलाई यसले थोरै गरेर चाहिँ त्यस्तो हुँदैन त्यसमा होइन भ्रष्टाचार भनेको त भ्रष्टाचार जति गरे पनि भ्रष्टाचारै हो अब यसलाई चाहिँ राजनीतिक कारणले भएको भ्रष्टाचार के हुन् कर्मचारी आफैले गरेका कुराहरू के हुन् नीतिगत रूपमा भएको कुरा के हुन् व्यवहारमा भएको कुरा के हुन् गर्नपर्नेले काम टाइममा नगर्दा के भयो गर्नपर्नेले आफ्नो तरिकाले गर्दा के भयो यी सबै कुराहरू भ्रष्टाचारभित्र पर्छन् पर्न चाहिँ पैसै लिने खाने मात्रै पनि भ्रष्टाचार होइन टाइममा निर्णय नगरिदिनेदेखि लिएर त्यहाँ अरूलाई फाइदा हुने गरी निर्णय गरिदिने अनेक खालको कुराहरू हुन्छ यहाँ यी सबै त्यहाँभित्र पर्ने भएको हुनाले भ्रष्टाचार चाहिँ धेरै थोरै काम गरौँ धेरै गरौँ होइन यो गर्नै हुँदैन गर्ने हुँदैन है भनेपछि अब के अरे धेरैले त्यही भनेको अब देश चाहिँ अब यहाँले जुन अब यहाँ जुन मिटिङमा बसिराख्नु भएको छ पार्लियामेन्टमा होइन दिगो विकासको लागि होइन कति आशा कहिलेसम्ममा गर्न सकिन्छ देशमा चाहिँ अब सुख शान्ति हामीले भने जस्तो जनताले चाहे जस्तो एक लेभलको अब अमेरिकै जस्तो हुन्छ भन्ने त होइन सुख शान्ति र समृद्धि अथवा दिगो विकासका लागि एउटा चाहिँ हेर्नुहुने खालको फड्को चाहिँ कहिलेसम्म मार्छ होला अब हाम्रो समस्या चाहिँ एक्सनमा हो हजुर हाम्रो समस्या एजेन्डामा समस्या छैन हजुर राष्ट्रिय विषयहरूमा समस्या छैन हजुर तपाईँलाई एउटा इक्जाम्पल भनिदिन्छु मैले हजुर 2072 सालमा संविधान जारी भयो हजुर संविधान जारी हुने बित्तिकै सबै नेताहरूले हजुर के भने भन्दा
अब यो देशमा आन्दोलन गर्न पर्दैन, टायर बाल्न पर्दैन, आगो बाल्न पर्दैन, अब विकास गर्ने हो भने त्यो सबैले मानेन, यस ठिक बाटो त्यही हो। अनि 74 सालको पहिलो आम निर्वाचन, संविधान जारी भए पछाडिको पहिलो आम निर्वाचनमा तिनै तहको निर्वाचनमा वडामा वडा सदस्य, वडामा अध्यक्ष, मेयरदेखि लिएर प्रदेशका सङ्घको सबै चुनावमा वर्षैभरि 74 सालमा सबै नेताहरू, ठुला नेता, साना नेता सबैले अब हामी समृद्धिमा काम गर्यौँ भने, अब हामीले कागज पत्र डकुमेन्ट संविधान सब ल्यायौँ, अब हामी समृद्धि हेर्ने विकास हो नि त, समृद्धि सबै तरिकाको तौर तरिका मिलाएर गर्ने कामको रिजल्ट आयो भने त्यसलाई समृद्धि भन्छ। त्यो समृद्धिमा हो हाम्रो अब अगाडि बढ्ने भनेर उनीहरूले भने पछाडि सबै पार्टीहरूको एजेन्डा समृद्धि थियो, सबैले समृद्धि भनेर भोट मागे थिए, घोषणा पत्र आफ्ना थिए, पार्टी आफ्ना थियो, आइडियोलोजी आफ्ना थियो, नेता आफ्ना थिए, तै पनि सबैले के भने समृद्धि भने। तर अनि समृद्धि चाहिँ त्यस पछाडिको सरकारहरूले कसरी लियो, लिएन, हासिल गरे गरेन, एक ठाउँमा मूल्याङ्कन गर्नुपर्ने विषय एक ठाउँमा छ। त्यस पछाडि फेरि तपाईँ 79 निर्वाचनमा अहिले गत वर्षकोमा सबै पार्टीहरूले के भन्यो भने यो समृद्धिको लागि, विकासको लागि त सुशासन चाहिँ रहेछ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भने सबै नेताहरूले, सब वडा सदस्यदेखि प्रधानमन्त्रीको उम्मेदवारसम्मले सबै सांसद सबैले भ्रष्टाचार विरुद्ध काम गर्छ, सुशासन कायम गर्छ भनेर भन्नु लागि। हेर्नुहोस् है, परिस्थितिले मान्छेलाई संविधानमा एकै ठाउँमा ल्यायो, अनि फेरि मान्छेहरूलाई समृद्धिमा पनि एकै ठाउँमा ल्यायो, एजेन्डामा त उभ्यायो नि त, अनि सुशासन र भ्रष्टाचार विरुद्ध पनि मान्छेलाई एकै ठाउँमा उभ्यायो। समय, सन्दर्भ, परिस्थिति, जनताहरूले चाहिँ सबैलाई एकै ठाउँमा उभ्याइदिएका चाहिँ छन्। समस्या कहाँ भयो भन्दा एक्सनमा भयो, समस्या कहाँ भयो भन्दा रिजल्टमा भयो हो। अब त्यो रिजल्ट निकाल्ने गरे एक्सन मात्रै बाँकी छ, अरू सबै काम ठिक छ, देश प्रगति हुन्छ, एक्सन लिने बित्तिकै समस्या सुरु, त्यो एक्सन दौड सुरु भएपछि त सुरु भयो नि त। यहाँहरू युवा माननीयहरूलाई हाम्रो शुभकामना छ। अन्तिम प्रश्न, नेताहरू आउँछन् जान्छन्, प्रधानमन्त्री आउँछन् जान्छन्, मन्त्री आउँछन् जान्छन्, होइन सांसद सभासद आउँछन् जान्छन्, तर कर्मचारीहरू सधैँ त्यहाँ रहन्छन्, ब्युरोक्रेट्स ब्युरोक्रेट्स, होइन देश त यिनीहरूले बिगारेको भन्छन् धेरै मान्छेले, यहाँको बुझाइ के छ र सुधार्नको लागि के गर्नुपर्छ, यो मेरो अन्तिम प्रश्न। अब ब्युरोक्रेसी स्थायी सरकार हो, अब मन्त्री राजनीतिक व्यक्तित्व आउन जाने हो, तपाईँले भने यस्तै गरेर होइन, अब तिनीहरूले चाहिँ त्यो देशको स्थिति मिति बिगारिदिनु भएन, गर्न नहुने काम पनि गरिदिनु भएन, गर्न पर्ने काम गरिदिनु पर्यो, ती सबै कुराहरूको स्थितिमिति बाहिर सर्ने स्वस्थ छ भने त्यो पोलिटिकल विषय भयो, भित्र समस्या छ, अब पक्षमा समस्या छ, कलेजमा समस्या, मुटुमा समस्या, इन्टरनल समस्या छ भने त्यो कर्मचारी समस्या भयो, त्यो इन्टरनल विषयहरूमा चाहिँ उनीहरू मजबुत भएर चाहिँ उनीहरू चाहिँ त्यसमा चाहिँ अडिग भएर ठिक कुरामा चाहिँ आफ्नो अडान राखेर गर्न हुने काम टाइममै गर्न पऱ्यो, गर्न नहुने काम गर्नै भएन, त्यसमा चाहिँ उनीहरू बस्न आवश्यक छ। सुशासन र भ्रष्टाचार अन्त्य गर्नको लागि पनि भूमिका तिनीहरूकै बढी हुन्छ, चेक सेकदेखि लिएर अनेक ठाउँमा सही गर्ने स्वीकृत गर्ने बढी काम कर्मचारीकै पनि हुन्छ, नेताहरूले त निर्देशन मात्रै गर्ने हो, नहुने कामलाई गर्नु भएन, यो यो कारणले गर्दा मिल्दैन, यसलाई यसरी गरौँ, यसको प्रोसेस यो, यसको विधि यो भनेर सबै काम विधिपूर्वक कानुनसम्मत गर्ने कुरामा कर्मचारीहरूले सपोर्ट गर्नु पर्यो, नेताहरूलाई सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो, नहुने काममा सही गर्नु भएन एउटा कुरा है। अनि राजनीतिले पनि कर्मचारीलाई चलाउनु भएन, कर्मचारीले पनि राजनीति गर्नु भएन, आफ्नो काम गर्नु पर्यो। हस् मानवजी, समय र सम्वादको लागि यहाँ धन्यवाद, समयको पनि पाबन्दी छ, यस्तो अब व्यस्तताको बावजुद पनि तनाउदेखि न्युयोर्क आएर, न्युयोर्कदेखि हेलो अमेरिका हाम्रो स्टुडियोसम्म धाएर, दुःख पाएर धाएर भन्नाले हामीले निमन्त्रणा गरौँ, आइदिनु भयो, दुःख पाइदिनु भयो, यहाँहरूको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। अब संयोगले भनौँ, अब हिजोको विकासको सम्बन्धी यो उच्चस्तरीय राजनीतिक मञ्चको कार्यक्रममा, संयुक्त राष्ट्रसङ्घका कार्यक्रममा हेडक्वार्टर न्युयोर्क आउने सन्दर्भमा यहाँसित आएर यो सफलहरू, भेटघाटहरू, अनि एउटा विदेशमा बस्ने साथीहरूको दुःख सुखहरू सुन्ने अवसर पनि हामीले पायौँ, नजिकबाट विदेशमा झरेपछि कस्तो हुन्छ त्यसको फिलिङ्स पनि हामीले पायौँ, होइन नेपाललाई अझ धेरै माया लाग्ने बनाइदिनु भएको छ हामीलाई, त्यो एउटा उत्प्रेरणा प्रेरणा छ, अनि यो अवसरहरू दिनुभयो। अब यो हेलो अमेरिकादेखि लिएर यो मिडियादेखि लिएर तपाईँहरू सबै युनिटलाई हामी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी विदेशमा रहेका नेपालीहरूको हितमा के गर्नुपर्छ, संसदको हैसियतले, समितिको सभापतिको हैसियतले यहाँहरूले दिएका सुझाव, यहाँहरू पठाएका दुःख सुखहरूलाई सरकारसित जोड्ने कुरामा हामीले पहल कदमीहरू गर्नेछौँ। यसका लागि यहाँले यो फोरमको पनि यसको प्रयोग होस्, हामी सबै नेपालीहरूलाई सपोर्ट गर्नको लागि के गर्नुपर्छ हामी छलफल गर्न तयार छौँ, त्यति कुरा यहाँहरूले मैले कमिटमेन्ट गर्ने। नमस्ते,
किशोर सुब्बा हेलो अमेरिका को निर्देशक हेलो अमेरिका मोटोमा लामा सह निर्देशक हेलो अमेरिका हेलो अमेरिका म प्रस्तोता सुमन थामसाङ लिम्बु हेलो अमेरिका म सम्राट कार्की सिनेमेटोग्राफर एन्ड एडिटर